पसल मा दिए छम यहाँ हाम्रो एउटा भाइले रिक्वेस्ट गरेर हाम्रो सानो भाइले हजुर रिक्वेस्ट गरेर चाहिँ यहाँ हामी चिया खान आएको छ ए ब त्यहाँ देखि राम्रो खुदाइरा छ ओ ओ ओ भाइ गरा गा भाइ अहिलेसम्मको यात्रामा के कस्तो महसुस भन्नाले पनि रमाइलो भन्दा मेन रमाइलो र बाटोमा एउटा भाइ भेटेको थियो झन् त्यो बाटो रमाइलो बस्नु हो सर तेरो नाम के अरे भाइ सुरज यादव सुरज यादव ल यो चाहिँ भाइ हामी चाहिँ यहाँनिर श्री आरती बुढा बाजेको पेडा भण्डारमा यो भाइले हामीलाई उहाँ दाइ कोसी बिहारकोदेखि गाइड गर्दै आज तपाईँहरूलाई म चिया खुवाउँछु मेरो पसलमा हिँड्नु कि हिँड्नु लिएर आएको होइन खोइ कहाँ गयो यो भाइ ल भाइ यो चिनीको भयो सर तपाईँलाई दिइरहेको बिना चिनीको कसले खान्छ यहाँ पेडा पसल पेडा यो यो चाहिँ के हो यो पेडा खुवा यो खुवा भन्छ भाइ रमेश दा प्याक गरिदिनु यहाँ यहाँ भन्नुहोस् न दाइ बनाउँदै छ यहाँ चुलो ल बनाउँदै छ दुधको ल ल ल देखाउँ सब देखाउँ तिम्रो यहाँ यहाँ देखाउँ ल सबै देखाउँ ल झन्डै लडे नि म पेडा बनाउँदैछ दुध हेर्नु ताजा ताजी पाउँछ यहाँ हेर्नुहोस् बोल न कुछो कुछ भिडियो गरे छ कह न हाम्रो दोकान तिमी नेपालीमा कह न साउजी हो सबैभन्दा ठुलो हो ल अहिले हामीलाई कोसीबाट लिएर आएको यहाँ मेरो स्पेसल छ म चिया खुवाउँछु दाइ हिँड्नु कि हिँड्नु भनेर ठिक छ यो कति किलोको हो यो 90 लिटर कति निस्किन्छ यसबाट यसबाट 15-16 केजी 15-16 केजी मात्रै कोसी टप्पुबाट दुध आउँछ भाइसीको हो आर्ना भाइसी ल